सो अब हामीहरू चाहिँ यो योवाला कोइसनमा आउँ है गरिदिन्छु ओके सो यो क्वेसनमा चाहिँ हाम्रो के थियो इफ एक्स इज एन इन्टिजर देन वेस अफ द फलोइङ इज द प्रडक्सन अफ नेक्स्ट टु इन्टिजर भनेको छ है वेस अफ द फलोइङ इज प्रडक्सन अफ नेक्स्ट टु इन्टिजर यो पछिको नेक्स्ट टु इन्टिजियरको प्रडक्सन प्रडक्सन भने चाहिँ मल्टिप्लिकेसन है मल्टिप्लिकेसन चाहिँ के हो भनेर सोधेको है मैले यहीँ गरिदिन्छु टु एक्स प्लस वान छ है यसलाई चाहिँ मल्टिप्लाई गराइदिउँ भन्नाले चाहिँ टु एक्स प्लस टू हुन्छ होइन अब योभन्दा पनि नेक्स्ट टू इन्टिजर भन्नाले चाहिँ के बुझ्ने भन्नाले चाहिँ टु एक्स प्लस थ्री हुन्छ टु एक्स प्लस थ्री किन हुन्छ अर्को इन्टिजरमा जाँदा इन्टिजर भनेको नम्बर हो अनि नम्बरमा चाहिँ एकले भर्छ है एकले भर्दा चाहिँ हामीले चाहिँ प्लस वान गर्नु पऱ्यो टु एक्स प्लस थ्री हुने भयो अनि त्यस्तै टु एक्स प्लस फोर हुने भयो अर्को इन्टिजर है नेक्स्ट टू इन्टिजर यहाँबाट निस्कियो ने अब नेक्स्ट टू इन्टिजर यहाँबाट निस्किसक्यो हाम्रो है अब चाहिँ कसरी गर्ने हो अब इनर दुइटाको प्रडक्सन निकाल्ने त्यही हो है सो यहाँ ह्यान्डराइटिङ ठुलो भयो जस्तो ओके मैले यहाँ चाहिँ गर्थेँ है टु एक्स प्लस थ्री टु भनेर हामीले हालिदियौँ हैन अब यसको चाहिँ प्रोडक्शन निकाल्दा चाहिँ 2x 2x गर्दा चाहिँ फोर स्क्वायर प्लस यो गराउँदा चाहिँ 6x आउँछ e हैन 6x जति आउँछ अनि चाहिँ यसले यसलाई मल्टिप्लाई गराउँदा प्लस थ्री टू जा सिक्स हुन्छ अझै सिक्स एक्स जति आउँछ अनि प्लस अनि यो थ्री फोर जा कति हुन्छ थ्री फोर जा टुवेल्भ हुन्छ अभियसली टुवेल्भ होइन मैले यहाँ गरेको मिले मिलेको मिलेन चाहिँ यसो यसलाई मल्टिप्लाई गराएँ टु फोर जा एट हुन्छ है यो चाहिँ अलिकति मैले यहाँ मैले पनि मिस्टेक गरेको रहेछ अब यसलाई लेख्नु पर्दा फोर एक्स स्क्वायर प्लस फोर्टिन एक्स होइन प्लस टुवेल्भ आयो है यो चाहिँ हाम्रो एन्सर आयो यो चाहिँ हाम्रो यहाँ छ है सो अब हामीहरू अर्को क्वेसन हेरौँ अर्को क्वेसन हेरौँ है अर्को क्वेसन चाहिँ हाम्रो सेभेन्टी नो सेभेन्टी टू नम्बरको क्वेसन छ सेभेन्टी टू नम्बरको क्वेसन चाहिँ यो चाहिँ समेसन साइन हो है समेसन साइनले चाहिँ के गर्छ भन्नाले चाहिँ यसमा होइन यसलाई चाहिँ यसरी गर्ने कि यो एनको ठाउँमा यो राखेर डसचोटि लग्ने कि डसचोटि एड गर्ने कि समेसन भनेको चाहिँ एड गर्ने हो है एनको ठाउँमा वान राखेर एकचोटि वान राखेर एकचोटि टू राखेर यसरी गर्ने कि जस्तै माइनस वानको पावर वान अनि जस्तै प्लस माइनस टूको पावर टू हो माइनस टू होइन माइनस वानकै पावर टू अनि त्यस्तै प्लस माइनस वानको पावर थ्री यसरी नै प्लस माइनस वानको पावर टेनसम्म जाने भनेर लेखिरहेको है माइनस टेनसम्म जाने यसरी लेखिरहेको अब यसलाई चाहिँ गर्दा चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ कसरी सल्भ गर्नु यो सबै लेखेर बस्नु त पर्दैन होइन जस्तै यहाँ चाहिँ यसको चाहिँ माइनस वान नै आउने भयो यसको पावर वान भनेको चाहिँ माइनस वान नै आउने भयो होइन यसको चाहिँ वान आउँछ है यसको वान आउँछ यसको माइनस वान आउँछ अनि त्यस्तै यो पनि अड छ यहाँ हेर्नु होला यो पनि अड छ अड भयो भने माइनस वान नै आउँछ यो चाहिँ इभन छ है इभनमा चाहिँ वान आउँछ है त्यो नेगेटिभलाई चाहिँ पोजिटिभ पार्टिदिन्छ इभन स्क्वायरले है अब यहाँ चाहिँ माइनस वान वान माइनस वान वान माइनस वान प्लस वान माइनस वान प्लस वान गरेर टेनसम्म गएको छ अनि त्यो त्यो गर्न बित्तिकै सबैले सबैलाई काट्छ होइन सबैले सबैलाई काट्ने भयो अनि त्यो सबैले सबैलाई काटेपछि हाम्रो चाहिँ भेल्यु चाहिँ कति आउँछ भन्नाले चाहिँ हाम्रो चाहिँ भेल्यु जिरो आउँछ है सो त्यो भयो अब चाहिँ हामी सेभेन्टी थ्री नम्बरको क्वेसन गरौँ ओके सो सेभेन्टी थ्री नम्बरको क्वेसन गरौँ इन अ म्याट्रिक्स अफ फाइभ इन्टु सेभेन भनेको चाहिँ फाइभ इन्टु सेभेन म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स हो पाँचवटा रो हुन्छ अनि पाँचवटा साठवटा कोलम हुन्छ है अब जस्तै पाँचवटा रो रो भनेको यस्तो भयो होइन तिन चार पाँच पाँचवटा रो भयो साठवटा कोलुम एक दुई तिन चार पाँच छ सात सातवटा कोलम हुन्छ अब यसले सोधेको चाहिँ के हो देन इच रो विल कन्टेन्ट कतिवटा इलिमेन्ट इच रो एउटा रो यो रोमा कतिवटा इलिमेन्ट छ भनेर सोधेको छ एक दुई तिन चार पाँच छ साठ साठवटा छ सो यसको एन्सर चाहिँ साठवटा साठ भयो है साठ चा, चाहिँ अब तपाईँहरूले यो यस्तो क्वेसनमा आउँदा चाहिँ यहाँ कोलुम नै कोलुम जतिवटा छ त्यतिवटा नै इलिमेन्ट हुन्छ रोमा है सो त्यो एउटा भयो अब यसको यो कोइसनमा आमा, आमा मेरो लग ए एटी एटी वान इक्वल्स टु फोर भनेर आएको छ है लग एट्टी वान इक्वल्स टू फोर अब यसलाई चाहिँ लग ए को पावर फोर भनेर हामीले लेख्न सक्छौँ है को पावर फोर है ओके को पावर फोर भनेर हामीले लेख्न सक्यौँ मेरो ब्राइटनेस चाहिँ अलिकति घटिरहेको छ है सो ओके पावर फोर भनेर हामीले लेख्न सक्छौँ अब यसलाई चाहिँ गरेर हेर्दा चाहिँ यो यो र यो सेम हुने भयो अनि यो चाहिँ तपाईँहरूलाई मैले लगमा सिकाएको छु अनि यो यसमा बाँकी रहने भयो थ्री होइन सो एन्सर चाहिँ यसको थ्री आउँछ है लगको चाहिँ एन्सर चाहिँ थ्री आउँछ यो चाहिँ अलिकति डिटेलमै गर्थ्यौँ है ए को पावर थ्री को पावर फोर भयो होइन अब यसलाई चाहिँ लगमा लेख्दा चाहिँ लगमा हामीले लेख्दा चाहिँ जा, यो जहिले पनि यता फोर इक्वल्स टू भनेर ए इक्वल्स टू भनेर हेर्दा चाहिँ ए इक्वल्स टू यो र यो यू त सेम नै हुने भयो ए इक्वल्स टू थ्री अनि यहाँ फोर ए इक्वल्स टू थ्री हेरेर त्यसरी गर्दा चाहिँ ठ्याक्कै मिल्ने भयो है थ्री अनि निस्किने भयो तपाईँहरूले लोग रिटमको भिडियो हेर्नु होला अलिकति बुझेन भने चाहिँ सेभेन्टी फाइभ नम्बरको क्वेसन हेरौँ ल सेभेन्टी फाइभ नम्बरको क्वेसनमा चाहिँ इफ एएम इज एक्स प्लस वाइ इज टेन जिएम इज एट वाट इज द भ्याल्यु अफ एक्स एन्ड वाई भनेर सोधेको छ है एएमको फर्मुला के हो एक्स प्लस वाइ डिभाइडेड बाई टू इक्वल्स टू ए यति हो एएमको फर्मुला है अब एएम डिभाइडेड बाई टू इक्वल्स टु टेन भनेर भनेको छ है एक्स र वाई यहाँ दिएको छ दुइटा भ्यालु हालेर हेरौँ यहाँबाट ट्वेन्टी आइरहेछ यहाँबाट ट्वेन्टी आइरहेछ यहाँबाट पनि ट्वेन्टी आइरहेछ यहाँबाट पनि ट्वेन्टी आइरहेछ सो ट्वेन्टी आइरहेछ ट्वेन्टी डिभाइडेड बाई टू गरेर टेन आइरहेछ सो हाम्रो एन्सर चाहिँ यसले निस्केन एएमले निस्केन है तर जिएम पनि दिएको छ जिएमको चाहिँ फर्मुला के हो रुट अन्डर एबी हो है जिएमको चाहिँ फर्मुला यी रुट अन्डर एबी हो रिट अन्डर एक्स वाई भनेर भन्दा पनि हुन्छ है अब रुट अन्डर एबी इक्वल्स टु एट भनेर दिएको छ है यहाँ एट है एट तपाईँहरूलाई दिएको छ अब सो रुट अन्डर एबी गरेर सिक्सटिनको सिक्सटिन इन्टु फोर गर्दा कति हुन्छ सिक्सटिन इन्टु फोर म ए सिक्सटिन इन्टु फोर रुट अन्डर सिक्सटिन इन्टु फोर इक्वल्स टु आठ भनेर दिएको छ अब सिक्सटिन इन्टु फोर कसरी गर्नुहुन्छ भन्नाले चाहिँ सिक्स फोर जहाँ हाम्रो सरी फोर सिक्स जा हाम्रो ट्वेन्टी फोर हुने भयो फोर वान फोर हुने भयो फाइभ सिक्स हुने भयो सिक्सटी फोर आयो होइन सिक्सटी फोर रुट अन्डर सिक्सटी फोर आयो सिक्सटी फोर रुट अन्डर सिक्सटी फोर भनेको कति हो हाम्रो एट हो है रुट अन्डर सिक्सटी फोर भनेको हाम्रो एट हो सो एटसँग मिल्यो सो हाम्रो एन्सर चाहिँ यो भयो है कहिलेकाहीँ एएमले मात्र पनि एन्सर सक्छ तपाईँले जिएम पनि चेक गर्नु होला अनि ठ्याक्कै मिल्छ अब जिएमले तपाईँले यो पनि चेक गरेर हेर्नुभयो भने चाहिँ यो मिल्दैन है अभियसली फिफ्टिन इन्टु फाइभ भने कति हुन्छ फिफ्टिन इन्टु फाइभ गर्दा ट्वेन्टी फाइभ आउने भयो फाइभ हन्ड्रेड फाइभ सिक्स सेभेन सेभेन्टी फाइभ हुने भयो रुट हन्ड्रेड सेभेन्टी फाइभ भन्ने त आउँदै हुँदैन रुट हन्ड्रेड सेभेन्टी फाइभ नआउने भएपछि यसले काम गर्दैन त्यस्तै यसलाई पनि गरेर गरेर हेर्न सक्नुहुन्छ फोर्टिन इन्टु सिक्स गरेर फोर सिक्स जहाँ हाम्रो होइन जस्तो ट्वेन्टी फोर आयो सिक्स वान सिक्स सेभेन एट एट्टी फोर आयो एट्टी फोरको पनि स्क्वायर ठ्याक्कै निस्किँदैन त्यो टी एट नै निस्किँदैन ठ्याक्कै मिल्ने यही एउटा मात्रै छ तपाईँले यो पनि ट्राई गरेर हेर्नु होला है ओके सो यस्तो भयो ओके सो द रेसियो अफ एन इक्वेसन यो इक्वेसनको रेसियो भन्ने छ है यो इज टु यो यो इज टु यो चाहिँ इक्वल छ भनेर भनेको छ है इक्वेसन देन वाट इज द भ्याल्यु अफ यो भनेर सोधेको छ इफ द रेसियो अफ अ इक्वेसन टु यति यो यो भनेको छ इफ द रेसियो अफ वान बाई फोर टु वान बाई फाइभ इज द इक्वेसन अफ द रेसियो यति भनेर भनेको छ है वान बाई फोर नम्बर भयो होइन यो चाहिँ हाम्रो म चाहिँ अलिकति उटान लगेर गर्छु है किनकि अप्सन नै उता दिएको रहेछ अप्सन माथि दिएको रहेछ है अप्सन माथि दिएको रहेछ वान बाई फोर वान बाई फाइभ वान बाई फोर एक्स दिएको छ है वान बाई फोर वान बाई फाइभ वान बाई फोर वान बाई फाइभ अनि वान बाई फोर अनि एक्स अफ एक्स भन्दैछ है सो यसरी दिएको छ हामीलाई कति नम्बरको क्वेसन भयो सेभेन्टी सिक्स नम्बरको क्वेसन है फा यसको एन्सर चाहिँ अब कति आउँछ भनेर तपाईँहरूलाई लाग्न सक्ला है यसको एन्सर चाहिँ कसरी निकाल्ने भन्नाले चाहिँ यहाँ चाहिँ भनेको छ वान बाई फोर वान बाई फाइभ भनेको चाहिँ यहाँ त राम्रै पढ्नुभयो भने चाहिँ द रेसियो अफ वान बाई फोर टु वान बाई फाइभ ओके द रेसियो अफ वान बाई फोर टु वान बाई फाइभ इज इक्वेसन इज इक्वेसन टु द रेसियो अफ यति भनेर भनेको छ है इज द इज इक्वेसन टु द रेसियो अफ यति भनेर भनेको छ है यसलाई चाहिँ हामीहरूले गर्दा चाहिँ कसरी गर्ने भन्नाले चाहिँ वान बाई फोर वान बाई फाइभ भयो है यो चाहिँ यसको रेसियो हो अरे यो इक्वेसनको है यो इक्वेसनको रेसियोको इक्वे इक्वेसन थियो हाम्रो वान बाई फाइभ एक्स वान बाई फोर एक्स थियो होला वान बाई फोर एक्सको रेसियो हो भनेर यसले भनेको छ है अब हामीले चाहिँ के गरिदिने भन्नाले चाहिँ यसलाई यता पठाइदिउँ होइन यसलाई फर्स्टमा रेसिपोबल गरौँ यसलाई रेसिपोकल गराउँदा हाम्रो कति आउँछ फाइभ बाई फोर आउने भयो वान बाई फोर आयो एक्स भयो होइन अब, अब आ, so, यो त भयो अब यसलाई चाहिँ के गरिदिने भन्नाले चाहिँ तपाईँहरूले सोच्दा कि यसलाई उता पठाइदिने यसलाई उता पठाएर चाहिँ एन्सर निस्किँदैन सो यसलाई चाहिँ कसरी गर्ने भन्नाले चाहिँ अलिकति उता जाँदै क्वेसनको मैले एउटा सर्टकट ट्रिक सिकाउनु आएको छु है ओके वान बाई फोर अनि वान बाई एक्स भनेर दिएको छ अब यहाँ चाहिँ तपाईँहरूले देख्नुभयो होला है मैले यो फर्स्टमा यो हाम्रो त्यहाँ दिएको छ नि अझै मैले उता जानु पऱ्यो कस्तो यति जुम आउट गराउँदा देख्छु कि देख्दैन थाहा भएन है मलाई ओके सो इफ द रेसियो इफ द रेसियो एट्टी टु एट्टी है यो चाहिँ रेसियो हो है रेसियो एट्टी टु एट्टी इज इक्वेसन इज इक्वेसन टु द रेसियो एट्टी टु एट्टी भन्ने छ यो चाहिँ रेसियो दिएको रहेछ मैले चाहिँ यहाँ अर्कै सोचिरहेको रहेछु अलिकति मिस्टेक हुन्छ मेरो पनि कहिले काहीँ मिस्टेक भइहाल्छ है केही छैन त्यो मिस्टेक त भइरहेछ सो वान बाई फोर डिभाइडेड बाई वान बाई सिक्स भयो होइन त्यो रेसियो तपाईँहरूले यहाँ देख्नुभयो होला होइन त्यो रेसियो दिस टु द रेसियो यति इज द इक्वेसन इट द रे इट इज द इक्वेसन टु द्याट भनेर भनेको छ अब यसलाई चाहिँ गर्दा चाहिँ हाम्रो केटी आउने भयो फाइभ बाई सिक्स फाइभ बाई फोर आउने भयो फाइभ बाई फोर इक्वल्स होइन इज द इक्वेसन To the ratio of 1 by 4 1 by 4 by 1 by x1 and us say x by 4 x by 4 1 by 4 divided by x now obviously reciprocal go around that Now i go x by 4 one. x by 4 sorry x by 4 one. x by 4 on एक्स बाई फोर होइन वान बाई फोर एक्स आउँदो रहेछ है वान बाई फोर एक्स आउँदो रहेछ यो यसलाई काट है अब चाहिँ एक्स इक्वल्स टु वान बाई फाइभ भयो है एक्स इक्वल्स टु वान बाई फाइभ यो भयो अब चाहिँ हामी अर्को क्वेसनमा मुभ गरौँ है अर्को क्वेसनमा मुभ गरौँ सो अलिकति फास्ट नै गरौँ यो भिडियो चाहिँ धेरै लामो हुन्छ होला है मोर देन वान आवरको भइहाल्छ सल्भ गर्दै भइरहेको छ है मोडुलस अफ आई मोडुलस अफ आई इज भनेर सोधेको छ आईको मोज्युलस कति हुन्छ आईलाई भित्र राख्दा आईको भेल्यु कति हो तपाईँहरूलाई थाहा छ आईको भेल्यु हो रुट अन्डर माइनस वान अब मोज्युलस रुट अन्डर माइनस वान कति हुन्छ रुट अन्डरको त यसले चे चेन्ज गर्न सक्दैन हो कि होइन तपाईँहरूलाई थाहा नै छ रुट अन्डरको यसले चेन्ज गर्न सक्दैन होइन सेभेन्टी सेभेन नोभलको रुट अन्डरको मोज्युलसलाई यसले चेन्ज गर्न सकिँदैन सो यसको मोज्युलस चाहिँ अब तपाईँहरूले यसको माइनस वान मात्रै भन्नु होला है मोज्युलसको आईको भेल्यु त्यो भयो अब त यसमा यो क्वेसन चाहिँ कसरी सल्भ गर्ने भन्नाले चाहिँ ए प्लस आइबी तपाईँहरूले थाहा हुनुपर्छ ए प्लस आइबी है अब ए र बीको भेल्यु तपाईँहरूले खोज्नु पऱ्यो यसमा ए र बीको भेल्यु ए को भेल्यु जेरो नै छ है योसँग कम्पेयर गरेर हेर्दा आई मात्रै छ यसमा होइन अनि बीको भ्यालु चाहिँ हाम्रो वान छ यो यो दुइटा हाल्दा यसको भेल्यु कति आउँछ यसको भेल्यु यसको भेल्यु हाम्रो आई मात्र आउँछ है आई मात्र आउँछ सो आई मात्र आउने भयो सो ए र बीको भेल्यु आयो अब मोज्युलसको फर्मुला चाहिँ के हो ए स्क्वायर प्लस बी स्क्वायर ए प्लस बी रुट अन्डर ए प्लस बी जस्तो लाग्यो मलाई पनि फर्मुला ठ्याक्कै याद भएन रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर रहेछ है रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर यस्तो गर्दा अब ए स्क्वायर भनेर जेरोको स्क्वायर जेरो नै हुने भयो वान भनेको वान भइहाल्यो नि त होइन तपाईँहरूलाई सो रुट अनि त्यसपछि रुट अन्डर वान भनेको वान नै आयो सो यसको चाहिँ एन्सर वान हुन्छ है धेरैले चाहिँ होइन अब यसको चाहिँ मोजुलस नै हुँदैन त्यही भएर आइ हुन्छ भनेर पनि लेखेर आएको हुन्छ ले विच इज इनकरेक्ट है सो so, यो भयो अब सेभेन्टी एट नम्बरको क्वेसन गरौँ हामीहरू सेभेन्टी एट नम्बरको क्वेसनले भनिरहेको छ ए अ भेन्डर बट बनानाज एट सिक्स फोर रुपी एउटा बनानाको हाम्रो छ छ रुपियाँ भेन्डर बनानाज सिक्स छवटा बनाना चाहिँ एक रुपियाँमा किनेर ल्याएको छ एक रुपियाँमा कतिवटा बनाना आउने भयो हामीलाई एक रुपियाँमा कतिवटा बनाना भयो एक रुपियाँमा हामीलाई वान बाई सिक्स सरी वान बाई सिक्स रुपियाँ लाग्यो एउटा बनानाको है वान बाई सिक्स रुपियाँ लाग्यो एउटा बनानाको हाउ मेनी रुपी मस्ट यु सेल टु गेन ट्वेन्टी पर्सेन्ट भन्ने छ है ट्वेन्टी पर्सेन्ट गेन गर्नलाई कति रुपियाँमा बेच्नुपर्छ ट्वेन्टी पर्सेन्ट गेन गर्नलाई यसलाई इन्टु ट्वेन्टी पर्सेन्ट होइन ट्वेन्टी पर्सेन्ट भन्नाले चाहिँ हन्ड्रेड तर यहाँ वान हन्ड्रेड एन्ड ट्वेन्टी राख्ने किन वान हन्ड्रेड एन्ड ट्वेन्टी राख्ने किनकि गेन यसमा त त्यो पनि एड गर्नुपर्छ है त्यो त तपाईँहरूले छुट्टै एड गर्न पनि सक्नुहुन्छ तर मैले चाहिँ यहाँ वान हन्ड्रेड डाइरेक्ट लेखेर डाइरेक्ट एड होस् भनेर मैले गरिदिएको अब तपाईँहरूले चाहिँ यसमा के गर्न सक्नुहुन्छ भन्नाले चाहिँ यो यो काट्न सक्नुहुन्छ यो यसमा अलिकति कन्फ्युजन छ भने मेरो प्रफिट एन्ड लसको भिडियो हेर्नु होला यसलाई काटिदिनु यसलाई टु टु आयो होइन टु बाई टेन आयो टु बाई टेन आयो होइन अब टु बाई टेनमा टु बाई टेन कतिवटा चाहिन्छ है यसलाई चाहिँ के गर्ने भन्नाले चाहिँ वान डिभाइडेड बाई टू बाई टेन गर्दा चाहिँ वान डिभाइडेड बाई टू बाई टेन गर्नुभन्दा पनि होइन टु बाई टेन कतिवटा हुँदा हाम्रो वान आउँछ भन्ने जस्तो कुरा आउँछ है अब टु बाई टेन कतिवटा चाहिन्छ हामीलाई टु बाई टेन टु बाई टेन टू बाई टेन भनेर यसलाई चाहिँ टु बाई टेन एक्स गरेर मान् मान्नु भए पनि हुन्छ यसलाई एउटा पठाइदिन्छु ट्वेन्टी आउँछ टु एक्स ट्वेन्टी आउँछ अनि एक्स इक्वल्स टु टेन भनेर यसरी निस्किन्छ त्यसरी अब टु बाई टेन कतिवटा चाहिन्छ हामीलाई टु बाई टेन कतिबाट चाहिन्छ हामीलाई वान बनाउनु होइन एक रुपियाँ बनाउनलाई टु बाई टेन कतिबाट चाहिन्छ भनेर क्वेसन आएको छ यो चाहिँ टु एक्स इक्वल्स टु टेन भयो एक्स इक्वस टु फाइभ भयो है सो यसको चाहिँ फाइभ एन्सर आयो है ओके सो फाइन द स्लोप अफ द फलोइङ लाइन भनेको छ है यो यो यसको यो लाइनको स्लोप खोज भनेको छ है ए प्लस वाइ बाई बी इक्वल्स टु थ्री यो आएको छ है यसको चाहिँ स्लोप कसरी खोज्ने यसको एक्स कम्पोनेन्ट भने क कर... कुन छ एक्स कम्पोनेन्ट भन्ने चाहिँ एक्सको अगाडिको भेल्यु भन्छ है अब एक्सको अगाडिको भेल्यु त छैन भनेर तपाईँले भन्नु होला छ यो पनि त्यही त हो नि यो भनेको र हाम्रो यो भनेको र यो भनेको त सेम हो नि एक्स बाई ए यो भनेको त सेम हो नि यो त मल्टिप्लाइ गराएर यसलाई छुट्याइदिएको हो भइहाल्यो सो so यसको चाहिँ एक्स कम्पोनेन्ट यो भयो यसको वाइको कम्पोनेन्ट चाहिँ वान बाई बी, बी चा, हुन्छ है वान बाई बी हुन्छ अब चाहिँ हामीलाई थाहा नै छ माइनस एक्स कम्पोनेन्ट डिभाइडेड बाई माइनस वाई कम्पोनेन्ट है कोफिसियन्ट सरी मैले कम्पोनेन्ट पो भनिरहेको रहेछ है कोफिसियन्ट है कोफिसियन्ट माइनस एक्स कम्फिसियन्ट डिभाइडेड बाई वाइ कफिसियन्ट वाइमा चाहिँ माइनस हुँदैन है माइनस एक्सको अफिसियन्ट डिभाइडेड बाई वाइकोफिसियन्ट यो गर्दा चाहिँ हाम्रो के हक आउँछ माइनस वान बाई ए डिभाइडेड बाई वान बाई बी आउँछ है अब यसलाई चाहिँ रेसिप पोकल गराउँदा चाहिँ हाम्रो uh, बी बाई ए आउँछ है यसरी आउने भयो अनि यो त्यो भयो माइनस बी बाई ए आयो है हाम्रो यहाँ चाहिँ ठ्याक्कै एन्सर यसमा छ माइनस बि बाई ए सम अफ एन नेचुरल नम्बर यो चाहिँ कसरी गर्ने एन नेचुरल नम्बर एन नेचुरल अड नम्बर भनिन्छ है अड नम्बर दुइटा पिक गर्ने वान र थ्री अड नम्बर हो कि होइन यिनीहरू दुइटाको सम कति हुन्छ फो हुन्छ हो कि होइन अब यो यसमा राखेर हेर्ने यो त फर्स्ट अड नम्बर यो त सेकेन्ड अर्ड नम्बर है यो फर्स्ट अर्ड नम्बर यो सेकेन्ड अर्ड नम्बर भयो होइन अब यसमा चाहिँ सेकेन्ड अर्ड नम्बर भन्ने बित्तिकै यहाँ एनको ठाउँमा चाहिँ से टू हाल्नु पऱ्यो है दुईवटा अर्ड नम्बर भनेको छ नि सेकेन्ड अड नम्बरसँग निकाल्ने सो टू टू प्लस वान आउँदा चाहिँ हाम्रो कति आउने भयो सिक्स आउने भयो सिक्स र फोरसँग इक्वल छ छैन सो यो चाहिँ हाम्रो एन्सर हुँदैन त्यस्तै एन स्क्वायर एनी स्क्वायरसँग हालेर हेरौँ एन स्क्वायर भने दुई दुई छ दुईको स्क्वायर भने हाम्रो फोर आउने भयो सो यो चाहिँ मिल्यो है एट्टीको चाहिँ हाम्रो यो मिल्यो है सो so, तपाईँहरूले यो अरूहरूलाई पनि चेक चा। गरेर हेर्न सक्नुहुन्छ एक्जाममा चाहिँ त्यस्तो आयो भने है सो so, त्यो गर्ने एउटा तरिका भइहाल्यो अब यसमा चाहिँ हाम्रो यहाँ अर्को एउटा क्वेसन आएको छ एन प्लस वान इक्वल्स टु इभन रे होइन अब एन प्लस थर्टिन कति हुन्छ सो यसमा यो हाम्रो इभन हो भनेर हामीले कसरी बुझ्ने यो चाहिँ हाम्रो अड हो भनेर कसरी बुझ्ने बिकज वेन यु एड अड एन्ड अड होइन अड र अड एड गर्दा चाहिँ हाम्रो इभन आउँछ है अड र ए अड एड गर्दा हाम्रो इभन आउँछ सो यस so, yes. यो अड भएपछि यो पनि अड नै हुन्छ so, so, है यो पनि अड नै त हो नि होइन यो दुईवटै सेम भएपछि होइन अनि यो पनि अड नै छ सो अड अड एड भएपछि मैले के भनेको थियो इभन आउँछ सो यहाँ चाहिँ इभन भयो है अब ट्रिग्नोमेट्रीको एउटा खतराको क्वेसन आएको छ यहाँ ट्रिग्नोमेट्रीको क्वेसन सिमेटमा चाहिँ धेरै आउँदैन सो यसमा चाहिँ आउँछ है यसमा चाहिँ आइरहेको देखिरहेको चाहिँ मक्टेसहरूमा है ओके सो हाम्रो यहाँ ट्रिग्नोमेट्रीको कुरा गरिरहेको थियो है यो चाहिँ ट्रिग्नोमेट्रिक इक्वेसन भनेर आउँछ है अब यो चाहिँ सल्भ गर्न सिकाउन थाल्यो भने यो त अब साइन्सको कुराहरू आयो है यो चाहिँ लाइक कोअर्डिनेट जोमेट्रीकै तिनहरू भनौँ न त्यस्तो आयो है सो म चाहिँ तपाईँहरूको लागि यहाँ एउटा भइरहेको रहेछ धेरै क्लियर त छैन रहेछ बट यो फर्मुला अलिकति क्लियर होला छ कि हेरौँ लोडिङ नै भइरहेको छ तर पनि म यो चाहिँ फर्मुलाको एउटा कुरा गर्छु है यसमा चाहिँ यो चाहिँ हाम्रो कोर्डिनेट जोमेट्रीमा युज को थ्योरी अनुसार बनाएको फर्मुलाहरू है जस्तै हामीले यहाँ छ है कस माइनस वान ठिटा प्लस साइन माइनस वान ठिटा भन्ने छ है साइन कस माइनस वान ठिटा साइन माइनस वान ठिटा भनेर छ अब यिनीहरूको okay, चाहिँ के हुन्छ भन्नाले चाहिँ यिनीहरूको वाइ इन्टरसेप्ट निकाल्नलाई चाहिँ आर्क कस ठिटा प्लस आर्क साइन सि ठिटा भन्छ है ओके यहाँ फोटो पनि आएछ है तर यो फोटोमा पनि अलिकति क्लियरली देखेको छैन कि सो मैले चाहिँ त्यो भएर यहाँ हेर्नु होला है आर्क सा... आर्क साइन एक्स प्लस आर्क कस एक्स यही हो यो हामीले मैले भर्खर भनेको है यो चाहिँ तपाईँहरूले स्क्रिन गरेर पढ्नु भए पनि हुन्छ यो आउँला जस्तो त मलाई लागेको छैन है तर पनि अब यसमा सोधिएको छ सो तपाईँहरूलाई कसरी गरेको भनेर थाहा पाउनु मन छ भने चाहिँ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ है सो यो चाहिँ त्यहाँको इक्वेसन हो अब त्यो बिज बुझाउन थाल्यो भने तपाईँहरूले बिसिए नै यो बुझाउनलाई नै दुई तिन घन्टा लाग्छ है सो so, दुई तिन घन्टा त नभनौँ तर पनि तपाईँहरूलाई नलेज नहुने भएकोले अब साइन्स स्टुडेन्टहरूले त बुझ्छ होला है सो so, यो यसरी निस्किनु भयो यसको चाहिँ भेल्यु चाहिँ हाम्रो कति छ पाई बाई टू छ है यसको भेल्यु चाहिँ पाई बाई टू छ सो है पाई बाई टू भनेको चाहिँ यहाँ छ सो मैले चाहिँ यसमा डिटेलमा गएँ होइन तपाईँहरूले त्यहाँ यति फर्मुला पढ्नुभयो भने चाहिँ त्यसको यस यस्तोहरू चाहिँ आउँछ जस्तो मलाई लाग्छ है अब यहाँ सोधेको छ हाम्रो नन एम्पिटी प्रोपर सबसेट मैले यो सबसेटको क्वेसनमा भनिसकेँ सबसेटको फर्मुला के हो हाम्रो सबसेटको फर्मुला टुको पावर एन हो टुको पावर एन भन्नाले यहाँ चाहिँ थ्री यो कतिवटा तिनवटा छ टूको पावर थ्री भनेको हाम्रो कतिवटा हुने भयो एट हुने भयो एट हुने पऱ्यो तर पनि यहाँ एउटा भनिरहेको छ प्रपर सबसेट प्रपर सबसेट भन्ने बित्तिकै माइनस वान गराउनु परिहाल्यो होइन सेभेन हुने भयो अझै यहाँ भनिरहेछ नन इम्पिटी भनेको छ है नन इम्पिटी भने इम्पिटीलाई पनि नहालो इमपिटीलाई पनि नहालो अनि त्यो वान टू थ्री भएको वालालाई पनि नहालो यो नन इम्पिटी प्रपर सबसेट भयो भने चाहिँ माइनस टू गर्नुपर्छ है माइनस एट माइनस टू गर्नुपर्छ है इम प्रोपर सबसेट मात्र भन्यो भने चाहिँ माइनस वान गर्ने हो नन इम्पिटी भन्यो भने चाहिँ त्यो गर्ने हो है अब यो भइहाल्यो सो अ फङ्सन टु बी इन्भर्स एउटा फङ्सनलाई इन्भर्स हुनलाई चाहिँ हाम्रो हाम्रो हामीलाई कुन प्र प्रोपर्टी हुनुपर्छ भनेर यहाँ सोधेको छ है सो यसको चाहिँ हाम्रो चाहिँ बाइजेक्टिभ प्रोपर्टी भनेको चाहिँ हुनुपर्छ है बाइजेक्टिभ भन्ने चाहिँ प्रपर्टी हुनुपर्छ है सुरजेक्टिभ भनेको पनि हुन्छ इन्जेक्टिभ भनेको पनि हुन्छ सो त्यसपछि अलिकति मु टल मुभ गरौँ सो अब चाहिँ हाम्रो चाहिँ यो एस एएक्स प्लस टु एचएक्स वाइ प्लस बी यो यो क्वाटाटिक इक्वेसन जस्तो फर्मुला छ नि यिनीहरू चाहिँ यस्तो अब यो चाहिँ uh, कोर्डिनेटकै कुरा आयो होइन कोर्डिनेटको चाहिँ यसरी हुन्छ नि हाम्रो uh, यो यो हाम्रो ओरिजिनबाट काटिरहेको इक्वल लाइन्सहरू है इक्वल लाइन्सहरू यो यसबाट दुईवटा लाइन तपाईँहरूले निकाल्न सक्नुहुन्छ है त्यस त्यसबाट ओरिजिनबाट पासिङ थ्रु भएको दुइटा लाइन भनेर हामीहरूले बुझ्न सक्छौँ है ओके okay, त्यसपछि हामीहरू अलिकति तलवालामा जाउँ यहाँ होइन अब यसमा चाहिँ भनेको छ यो दुइटाले चाहिँ कस्तो लाइनलाई रिप्रेजेन्ट गर्छ यहाँ चाहिँ तपाईँहरूले हेर्नु पऱ्यो फोर एक्स प्लस टु वाइ छ है फोर एक्स प्लस टु वाइ छ एट एक्स छ होइन यसलाई चाहिँ के गर्ने भन्नाले चाहिँ तपाईँले यसमा टु कमन यसलाई म लेखिदिइहाल्छु यहाँ फोर एक्स प्लस टु वाइ प्लस थ्री इक्वल्स टु जेरो छ है अब यो सेकेन्डवाला इक्वेसनमा एट एक्स प्लस फोर वाइ प्लस सिक्स इक्वल्स टू जेरो छ है अब यसबाट चाहिँ कति कमन लिन सक्नुहुन्छ टु कमन लि फोर एक्स प्लस टू प्लस थ्री इक्वल्स टू जेरो अब यसलाई त उता गएर म डिभाइड गराउनु मिल्छ यसलाई उता गएर डिभाइड गराउँदै जेरोको जेरो नै हुन्छ सो यिनीहरू दुइटा अब इक्वेसन सेम भयो हेर्नु होला है यिनीहरू दुइटा इक्वेसन सेम भयो सो यिनीहरू दुइटा इक्वेसन सेम भयो भन्ने बित्तिकै प्यारल लाइन्स ह्याभिङ सेम स्लोप किनकि यिनीहरूको स्लोप पनि इक्वल हुन्छ है स्लोप भनेको के हो माइनस फोर बाई टू हो कि होइन माइनस एक्स कोफिसियन्ट र वाइ कोफिसियन्ट हो कि होइन यो दुइटैको अब त्यो गरेर हेर्दा सेम नै आउँछ नि हो कि होइन तपाईँहरूलाई सो यो यसको त्यो भयो तपाईँहरूलाई लिमिट गर्नु आउँछ कि आउँदैन लिमिटको बारेमा मैले भनेको छैन होला है लिमिट तपाईँहरूले अब लिमिटको चाहिँ कस्तो गर्नुहुन्छ भने लिमिट भने यस्तो भयो सो लिमिटको चाहिँ के गर्ने भन्नाले चाहिँ यसको भेल्यु लगेर यहाँ हालिदिने हो तर पनि लिमिटको केसमा है लिमिटको बारेमा म अलिकति भन्छु तपाईँहरूले मलाई जति लाग्छ पढ्नु त भएकै छ होइन लिमिट होइन अब लिमिटको केसमा चाहिँ के गर्ने हो लिमिट एक्स एक्सटेन्स टु टू गरेर गरेको छ भने चाहिँ होइन यसलाई चाहिँ होइन टलो र माथिको एउटा काट्नु पऱ्यो कि यो फर्स्टमा राखेर हेर्नु यो यसमा राखेर हेर्नु ल टु यसमा राखेर हेर्नु टुको स्क्वायर फोर हुन्छ फोर माइनस फोर हुन्छ यहाँ टु माइनस टू हुन्छ यसले कति फर्म दिन्छ जिरो बाई जिरो आउँछ नि यसको एन्सर जिरो बाई जिरो भनेको त अनडिफाइन्ड भयो अनडिफाइन्ड भएपछि अब अनडिफाइन्ड एन्सर त हामीलाई चल्दैन सो हामीले चाहिँ के गर्ने भन्नाले यसबाट एउटा इक्वेसन बनाउने इक्वेसन जस्तो यसलाई चाहिँ खोल्ने कि फ्याक्टराइज गर्ने फ्याक्टराइज गर्ने अनि त्यसबाट चाहिँ काटिदिने कि टल कुरो माथिको है अब यसलाई खोल्न त मिल्छ एक्स स्क्वायर माइनस टू अनि एक्स स्क्वायर माइनस टू होइन एक्स माइनस टू अनि एक्स प्लस टू भनेर यसलाई हामीले लेख्न मिल्छ हो कि होइन तपाईँलाई अनि त्यसपछि यहाँ टल एक्स माइनस टू हाल्ने यो यो काट्यो अब हाम्रो हामीलाई बाँकी भयो एक्स प्लस टू मात्र बाँकी होइन नि होइन लिमिट एक्स टेन्स टू टू अब यो चाहिँ अब चाहिँ टूको भ्यालु लगेर यसमा हामीले टू प्लस टू गर्दा हाम्रो कति आउँछ फोर आउँछ अब चाहिँ हाम्रो जेरो बाई जिरोमा आएन नि है त्यस भएर यसरी काट्न पर्छ है काट्यो भने चाहिँ यसमा लिमिटको अनुसार चाहिँ हाम्रो जिरो बाई जिरो आउँदैन है सो ओके हाम्रो ओके ओके सो यसको चाहिँ हाम्रो कति आथ्यो 2 2 गर्दा फोर आथ्यो हैन अब चाहिँ इन्भर्स म्याट्रि इन्भर्स अफ अ म्याट्रिक्स एक्जिस्ट इफ इन्भर्स अफ अ म्याट्रिक्स एक्जिस्ट इफ म्याट्रिक्स इज भने भनेको छ हैन अब यो चाहिँ हाम्रो सिङ्गुलर म्याट्रिक्स भनेको चाहिँ के हो सिङ्गुलर म्याट्रिक्स भने चाहिँ ए को डिटर्मिनेन्ट जेरो भयो भने है अब यो यसको त तपाईँहरूलाई ठाने छ वान बाई आ, यो अनि एडिजे ए भयो होइन यो चाहिँ से, यो चाहिँ के को फर्मुला हो हाम्रो इन्भर्सको फर्मुला है इन्भर्सको फर्मुला हो यो फर्मुला भयो यहाँ तल जेरो भयो भने त यसको इन्भर्स निस्किन्छ निस्किँदैन यसको इन्भर्स निस्किँदैन सो सिङ्गुलर हुँदैन है इन्भर्टिबल इन्भर्टिबल र नन इन्भर्टिबलमा बुझ्नु है नन इन्भर्टिबल भनेको भर्टिबल भनेको र सिङ्गुलर भनेको चाहिँ सेम नै हो है यिनीहरू दुइटै सेम नै हो सो नन इन्भर्टिबल भनेको जेरो आउने भयो अब इन्भर्टिबल भनेको चाहिँ जेरो नभएकोवाला है जेरो नभएकोवाला यहाँ राख्यो भने यसको इन्भर्स निस्किन्छ निस्किन्छ सो यही हो है हाम्रो यहाँ युनिट सिनिट अरू अरू तपाईँहरूले हेरेर राख्नु पनि पर्दैन ओके सो हाम्रो चाहिँ द रेसियो अफ लार्जेस्ट टु डिजिट नम्बर टु द लार्जेस्ट डिजिट नम्बर भनेर भनेको छ है रेसियो अफ लार्जेस्ट टु डिजिट नम्बर लार्जेस्ट टु डिजिट नम्बर कति हो नाइन्टी नाइन स्मले अनि लार्जेस्ट सिङ्गल डिजिट नम्बर कति हो नाइन मात्र अब यिनीहरू दुइटालाई मल्टिप्लाई गर डिभाइड गराउँदा इलेभेन आयो इलेभेन इज दु वान रेसियो आयो तर यहाँ चाहिँ इलेभेन मात्र दिएको छ सो हामीहरू इलेभेन मात्र लेख्छौँ सो हाम्रो म्याथमेटिक्स सेक्सन पनि क्लियर भयो अब नाइन्टी वान नम्बरको हाम्रो जिके सेक्सनमा मुभ गरौँ है जिके सेक्सन चाहिँ नाइन्टी वान नम्बरको छ वु प्रपाउन्डेड एटोमिक थोरी भनेर सोधेको छ न्यूटन हो कि जोसेफ एडिसन हो कि ज्या जोन डाल्टन हो कि हेनरी हो यसको चाहिँ एन्सर चाहिँ जोन डान्ड डाल्टोन हो है यिनीहरू पनि तपाईँहरूले अब यो जीके को चाहिँ त्यति ते धेरै फोकस नगर्नु भए पनि हुन्छ है अलिअलि चाहिँ पढ्नु है जीके पनि तर होइन म्याट नै नआएको जिके मात्र रटेर चाहिँ नबस्नु है वेन वाज फर्स्ट अपरेटिङ सिस्टम इन्ट्रोड्युस यसको चाहिँ म एउटा सर्टकट ट्रिक सिकाइदिन्छु बिलगेट्स आई थिङ्क वान नाइन्टिन फिफ्टिजमै जन्मेको है बिल बिलगेट्स बिलगेट्स त्यति बेलामा जन्मेको जब जब बिल गेट्स जन्मेको थियो त्यति बेलामै हाम्रो इन्ट्रोड्युस भएको थियो है फर्स्ट अपरेटिङ सिस्टम है बिल गेट्स त्यसरी चाहिँ तपाईँहरूको लागि मैले एउटा सानो स गर्ने चिज बनाइदिएको है अब नाइन्टी थ्री नम्बरको हेरौँ नाइन्टी थ्री नम्बरको अब यो त तपाईँहरूलाई पनि थाहा होला विच इज द लङ्गेस्ट डे अन द अर्थ सबभन्दा लामो दिन कहिले हुन्छ जुनमा हुन्छ अब मे जुन जुलाई अब आउन लागिसक्यो होइन अहिले मे हो र होइन सरी मैले के भन्दैछु मलाई पनि थाहा भएन मे होइन अहिले त फेब्रुअरी फेब्रुअरीबाट मार्च जान लाग्यो होला फेब्रुअरी ट्वेन्टी एट रहेछ आज ओके सो हाउ मेनी डिस्ट्रिक्ट्स आर देयर इन तराई रिजन तराई रिजनमा कतिवटा डिस्ट्रिक्ट छ यसको याद गर्ने पनि एउटा तरिका भनौँ कि के भनौँ होइन ज यसको चाहिँ हाम्रो ट्वेन्टी हो एट बिसवटा तराई रिजनमा छ होइन तराईले चाहिँ कसरी बुझ्नु भन्नाले चाहिँ तराई चाहिँ दुई नम्बरमा पर्छ भनेर कसरी थाहा पाउने भन्नाले अब वान नम्बर चाहिँ हाम्रो हिल्ली अनि टु नम्बर तराई अनि त्यसपछि मात्र थ्री नम्बर हाम्रो हिमालयन रेन्ज है सबभन्दा हाम्रो क्यापिटल सिटी वानमा छ होइन अनि त्यसपछि अलिकति राम्रो डेभलप भएको तराई भयो अनि सबभन्दा डेभलप भएको चाहिँ ए अन्डर डेभलप चाहिँ हाम्रो ट्रीमा भयो है त्यो ऱ्याङ्किङ त्यसरी गरेर यो डिस्ट्रिक्टको नाम थाहा पाउनु भयो भने हुन्छ है यो तराईको लागि मात्र हुन्छ अझै त्यो अर्को अर्को लागि हुँदैन मैले जस्ट तपाईँहरूलाई क्विकको लागि भने है वे इज द पपुलर एज लाल पुरुष ए लौहा पुरुष सरी लौहा पुरुष आइरन म्यान आइरन म्यान को भनेर चिन्छ पृथ्वीनारायण शाह जङ्गबहादुर खिल राज रेग्मी गणेश मानसिंह यसको चाहिँ गणेश मानसिंह हो है वाट इज द वेट अफ फिफा क्लब फिफा क्लब कपको वेट कति हो यो चाहिँ कसरी याद गर्नु भन्नाले चाहिँ लक्की नम्बर सेभेन भन्छ नि लक्की नम्बर सेभेनमा माइनस वान गरिदिनु कि माइनस वान गरिदिनु सिक्स केजी है सिक्स केजी भयो चाहिँ नाइन्टी सिक्स नम्बरको चाहिँ हाम्रो सिक्स केजी भयो होइन नाइन्टी सेभेन नम्बरको बिहारमा जोड्न जाने हाम्रो कुन रिभर हो महाकाली भने त उता माटीको भयो कर्णाली भने पनि माथिकै भयो गण्डकी भने पनि माथि माटीकै भयो होइन सो हाम्रो चाहिँ यसको चाहिँ एन्सर कोसी हो है कोसी चाहिँ गएर बिहारमा त्यसको सर्व जान्छ भनेर भन्छ नि कसरी भन्छ मलाई थाहा भएन ओके नाइन्टी एट नम्बरको हेरौँ हामीले हाउ वर्ल्ड वाज द जङ्गबहादुर राणा वेन यु बिकम द फर्स्ट प्राइम मिनिस्टर यसमा चाहिँ अठाइस वर्ष हुँदा जङ्गबहादुर राणा चाहिँ हाम्रो प्राइम मिनिस्टर भन्नुभएको थियो है नाइन्टी नाइन नम्बरको क्वेसन हेरौँ हाउ मेनी स्टेट मेम्बर्स आर दियर इन युएनओ युनाइटेड नेसन्स अर्गनाइजेसन कतिवटा स्टेट मेम्बर छ भनेर सोधेको छ है नाइन्टी नाइन नम्बरकोमा होइन यो चाहिँ वान हन्ड्रेड एन्ड नाइन्टी थ्री हो है यो चाहिँ वान हन्ड्रेड एन्ड नाइन्टी दिएको छ नाइन्टी वान नाइन्टी टू दिएको छ तर वान हन्ड्रेड एन्ड नाइन्टी थ्री हो अब यसको चाहिँ हन्ड्रेड नम्बरमा वु इज द फादर अफ जेनेटिक्स जेनेटिक्स यो धेरै असले धेरै जस्तोमा सोधिरहेको हुन्छ फादर अफ जेनेटिक्स यो चाहिँ जो जर्गर हाल मेन्डेल हो है सो मैले तपाईँहरूलाई यति बिसिएको गराइदिएँ होइन यहाँ मेरो मेरो पनि एउटा दुइटा रङ भएको हुनसक्छ है मैले पनि ठ्याक्कै तर मलाई जति लाग्छ रङ चाहिँ भएको छैन जस्तो लागिरहेछ है सो कुनै कुनै रङ भयो भने चाहिँ हेरिदिनु होला तपाईँहरूलाई पनि अलिकति किनकि मैले क्यालकुलेसन्सहरू क्या, रङ पनि गर्न गर्नसक्छु कहिले काहीँ जिक चाहिँ आई एटिङ मिल्छ अनि यो चाहिँ थाहा भइहाल्यो तपाईँहरूलाई ओके ठुलो पारौँ ओके सो यहाँ पनि यिनीहरू सबै हामीले गऱ्यौँ सो तपाईँहरूले गएर ट्राई आउट गर्न सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ है